विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई सर्वप्रथम बिहानीको नमस्कार। आज हामी कक्षा 8 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले पढ्नुपर्ने विषय वस्तुहरू के हुन्, हामीले पढ्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् र पाठ्य पुस्तकले समाविष्ट गर्न खोजेका कुराहरू के छन्, त्यसको बारेमा म थोरै यहाँको बीचमा चर्चा गर्नेछु। र आजको यहाँको पहिलो पाठ जुन नेपाल कविता छ त्यसलाई पनि मैले समयले साथ दियो भने आजको क्लासमा समेट्ने कोसिस गर्नेछु। पहिला यहाँहरूले हेर्नु, विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 मा यहाँहरूले पढ्दाखेरि नेपाली विषय भनेको हाम्रो राष्ट्रभाषा नेपाली भाषा, त्यो भाषा ज्ञान कसरी लिने, भाषामा हाम्रो दक्षता र क्षमता कसरी बढाउने भन्ने विषय महत्त्वपूर्ण रहन्छ। तपाईहरुले कुनै कुरा पढिसकेपछि त्यसलाई प्रस्तुत गर्न राम्रोसँग सक्नुभयो या त्यसलाई प्रस्तुत गर्न तपाईले राम्रोसँग सक्नु भएन, त्यसलाई हामीले आज प्रस्तुत गर्दछौँ। यहाँहरूलाई थाहा छ, यहाँहरू घरमा छँदाखेरि नेपाली भाषामा पढ्नुहुन्छ, बोल्नुहुन्छ, फेरि नेपाली भाषामै सबैसँग कुराकानी पनि गर्नुहुन्छ। त नेपाली भाषामा कुराकानी गर्दा हामी भाषामा प्रयोग भएका शब्दहरूको शुद्ध उच्चारण गर्न सक्यौँ या सकेनौँ, हामीले उच्चारण गरेका भाषाहरू शुद्ध छन् कि छैनन्, ती शब्दहरू उच्चारित वर्णका माध्यमबाट उच्चारित हुन सकेका छन् कि छैनन्, त्यो विषय हामीले जान्नु नितान्त आवश्यक छ। 8 कक्षामा पढिसकेपछि भाषा ज्ञान हुनु हामी सबैको दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू प्रश्नसँग के बुझ्नुहोस् भने हामी त्यही भाषा ज्ञानको कुरा आज गर्छौँ। अर्को कुरो, तपाईले तपाईको पाठ्य पुस्तकमा पढ्नै पर्ने कुराहरू के हुन् त? तपाईलाई कविताको ज्ञान हुनुपर्छ, तपाईलाई कथा ज्ञान हुनुपर्छ, तपाईलाई कुनै पनि व्यक्तित्व अथवा राष्ट्र र अन्तर्राष्ट्रमा समेत ख्याति प्राप्त व्यक्तित्वहरूको जीवनीको बारेमा थाहा हुनुपर्छ, तपाईलाई दिएका निश्चित शीर्षकहरूमा निबन्ध लेख्न सक्ने तपाईको क्षमता र खुबी हुनुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण बात हो। त्यसैले म तपाईहरुलाई के भनौँ भने, यी विषय वस्तुलाई समेटिएर तयार पारिएको तपाईको पाठ्य पुस्तकलाई आज तपाईको हातमा पुगेको छ र पुर्याइएको छ। त्यसको अध्ययन गर्ने विधि र त्यसलाई प्रयोग गर्ने विधिका बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त कविता पढ्ने बेलामा कविता पढाउने र पढ्नेवाला दुवैले त्यसको मूल मर्म बुझ्नुपर्ने हुन्छ। कथा पढ्ने बेलामा कथा पढ्ने र पढाउने दुवैले त्यसको मूल मर्म बुझेको हुनुपर्छ र बुझाउन सक्नुपर्दछ। जीवनीको पनि त्यही हो र निबन्ध पनि त्यही हो, प्रबन्ध पनि त्यही हो कि यावत कुराहरूको बारेमा हामीले जानेनौँ बुझेनौँ भने दिएका कुराहरू केवल पढ्नका लागि पढिन्छ, तर जीवनमा उपयोग गर्नका निम्ति ती विषयवस्तु हामीले पढिँदैन, बुझिँदैन। त कुनै पनि विषय पढिसकेपछि, कुनै पनि कुरामा शिक्षा लिइसकेपछि त्यो शिक्षाको अर्थ बुझ्नुपर्छ। मैले यो पाठ किन पढेँ, के का लागि पढेँ, मैले यो पाठलाई कहाँ प्रयोग गर्न सक्छु, मेरो जीवनको कुन ठाउँमा यो पाठले महत्त्वपूर्ण भूमिका खेल्छ र मैले यसको प्रयोग गर्न सक्छु हो। यो विषयमा प्यारा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुपर्छ। जब यो कुराहरू तपाईहरू बुझ्नुहुन्छ, त्यसपछि तपाईको पढाइको अर्थ रहन्छ। त विद्यार्थी भाइ बहिनीहरू, मैले यावत कुराहरू यहाँको बीचमा राखिसकेँ, यहाँहरूले कुरालाई बुझ्नु पनि भयो होला। त फेरि एकपटक तपाईँ आफ्नो अन्तर्मनबाट मनन गर्नुहोस् या सोच्नुहोस् या विचार गर्नुहोस् कि हामीले पढेका कुरा कहाँ प्रयोग हुन्छन्। हरेक कुरालाई उद्देश्यका निम्ति पढिन्छ। चाहे तपाईँ त्यो म्याथमेटिक्सको क्लास लिनुहोस्, चाहे त्यो साइन्सको क्लास लिनुहोस्, चाहे तपाईँ त्यो इङ्ग्लिसको क्लास लिनुहोस्, हरेक ठाउँमा त्यसको चाहिँ उद्देश्य हुन्छ। उद्देश्यका निम्ति अध्ययन हुन्छ। उद्देश्य बिनाको अध्ययन
र उद्देश्य नाफा बिनाको लगानी भन्छन्। उद्देश्य बिनाको अध्ययन र नाफा बिनाको लगानी कहिल्यै पनि जीवनमा उचित हुँदैन र उत्तम हुँदैन। र तपाईँको विद्याले तपाईँलाई के दिन्छ? तपाईँले पढेका कुराले तपाईँले के पाउनुभयो? तपाईँको समाजमा त्यसले केही भूमिका खेल्यो कि खेलेन? हो, यिनै विषयमा हामी चर्चा गर्नेछौँ। त पहिलो पाठ तपाईँहरूको रहेको छ कविता। अब कविता भनेको के हो यसको बारेमा थोरै मैले चर्चा गरेँ। विद्यार्थी भाइ बहिनीहरू, कविता भन्ने बित्तिकै यसलाई हामीले शब्द बनोटबाट हेर्न सक्छौँ। पहिला यसको शब्द बनोट हेर्नु त। काव्य प्लस ई कवि, त कविमा ता प्रत्यय लगाइयो भने कविता बन्यो। यस अर्थमा तपाईँ के बुझ्नुहोस् भने काव्य रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविद्वारा रचित रचना चाहिँ कविता हो। त कविता लेख्ने व्यक्तिलाई कवि भनिन्छ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ तपाईँहरूले यसो पाठ पढिसकेपछि अनि कुनै साहित्यकारको बारेमा लेख्दाखेरि अनि हाम्रो नेपाली साहित्यका महान कथाकारले यो कविता लेख्नुभएको भन्नुभयो भने त डुबियो। त्यहाँ कथाकारले कविता लेख्नुभएको भन्ने अर्थ हुँदैन। कविता लेख्ने भनेपछि कविद्वारै लिखित हो। त्यसैले कविद्वारा रचित कुनै पनि विषयवस्तु, कविद्वारा रचना गरिएको कुनै पनि पाठ, त्यो चाहिँ कविता हुन्छ। तपाईँले बुझ्नुहोस्। यदि त्यही व्यक्तिले, तपाईँलाई फेरि लाग्न सक्छ, यो एउटा व्यक्तिले कविता लेख्यो त्यो कवि भयो। अब त्यही व्यक्तिले कथा लेख्यो भने के भन्ने त? त्यसलाई फेरि एउटै व्यक्तिले कथा पनि लेखेको हुन्छ, कविता पनि लेखेको हुन्छ, निबन्ध पनि लेखेको हुन्छ, जीवनी पनि लेखेको हुन्छ। तब त्यसलाई के भन्ने हो? त्यसको विषयमा म तपाईँहरूलाई बताउँछु। एउटै व्यक्तिले यदि कविता लेखेको छ भने कविता पढ्ने क्रममा त्यो व्यक्तिलाई कवि भनिन्छ। त्यही व्यक्तिले कथा लेखेको छ भने त्यो व्यक्तिले लेखेको कथा पढ्ने बेलामा वा पढाउने बेलामा कथाकार भनिन्छ। फेरि त्यही व्यक्तिले निबन्ध लेखेको छ भने त्यो निबन्ध पढ्ने बेलामा वा पढाउने बेलामा त्यही व्यक्तिलाई फेरि निबन्धकार भनिन्छ। त त्यही व्यक्तिले उपन्यास लेखेको छ, त्यो उपन्यास पढ्ने र पढाउने बेलामा त्यो व्यक्तिलाई फेरि के भनिन्छ त? उपन्यासकार भनिन्छ। त्यसैले एउटै व्यक्तिले कविता पनि लेख्यो, कथा पनि लेख्यो, उपन्यास पनि लेख्यो, निबन्ध पनि लेख्यो, जीवनी पनि लेख्यो, धेरै कुराहरू लेख्यो। यहाँहरूले यो बुझ्नुहोस्। यति धेरै लेख्छ त यसको विभिन्न ठाउँमा आफ्नो आफ्नो रूप हुन्छ। त्यसैले त तिनलाई बहुमुखी प्रतिभाशाली व्यक्ति भनिएको त्यही हो। बहुमुखी प्रतिभाशाली भनेको धेरै मुख भएको भनेको मान्छेको मुख चाहिँ एउटै हुन्छ। लेखक हुँदैमा त्यसका चाहिँ 8-10वटा मुख हुने होइन, तर उसले धेरै क्षेत्रमा कलम चलायो, धेरै विधामा कलम चलायो। त्यसैले गर्दा उसलाई हामी के भनियो? बहुमुखी प्रतिभाशाली व्यक्ति भनेर भनिन्छ। यही हो बहुमुखी प्रतिभाशाली भनेको। तपाईँलाई घरमा छँदा तपाईँको बाबाले के भन्नुहुन्छ? छोरा भन्नुहोला, आमाले पनि छोरा भन्नुहोला अथवा बाबु भन्नुहोला। विद्यालयमा आउँदा साथीहरूले साथी भन्छन्, गुरुहरूले विद्यार्थी अथवा फलानु नाम भनेर नाम बोलाउँछन्। आखिर व्यक्ति त तपाईँ नै हो नि त। तपाईँलाई जहाँ गएर सम्बोधन गरे पनि व्यक्ति त तपाईँ नै हो त। त्यसैले जहाँ जसरी सम्बोधन गरे पनि व्यक्ति उही हो, तर उसको जहाँ जहाँ जुन जुन क्षेत्रमा कलम चलेको छ त्यही कलम चलाएको आधारमा उसलाई के गरिन्छ? हामीले नामाकरण गरिन्छ। यो विषय मैले यहाँहरूलाई जानकारी गराएँ। बहुमुखी भन्ने बित्तिकै तपाईँहरू बुझ्नुपर्ने हुन्छ, यो बहुमुखी भन्ने बित्तिकै धेरै क्षेत्रमा कलम चलाएको। यो बुझ्नुहोस् है। यो बहुमुखी भन्ने बित्तिकै धेरै क्षेत्रमा कलम चलाएको व्यक्ति भनेर हामी भन्न सक्छौँ र त्यो कुरालाई हामीले लिन सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, एकपटक तपाईँले विचार गर्नुहोस्। अब कहिलेकाहीँ तपाईँले पाठ्यपुस्तकमा पढ्दा कक्षा 6मा पनि 7मा पनि यो बहुमुखी स्रष्टा हो, बहुमुखी प्रतिभाशाली व्यक्ति हो भनेर तपाईँले पढ्नु भएको छ भने अब तपाईँ बुझ्नुहोस् कि यसरी धेरै क्षेत्रमा कलम चलाउने व्यक्तिलाई बहुमुखी प्रतिभाशाली व्यक्ति भनिँदो रहेछ। त त्यो व्यक्ति त्यो ठाउँ आफ्नो लेख र रचनाका आधारमा उसलाई के भनिँदो रहेछ त भन्दाखेरि हामीले जुन जुन क्षेत्रमा कलम चलाएको छ त्यो क्षेत्रमा उसलाई हामीले चिनिँदो रहेछ र त्यही आधारमा सम्बोधन गर्ने रहेछ। त कविता लेख्दा कवि भयो, कथा लेख्दा कथाकार हुन्छ, उपन्यास लेख्दा उपन्यासकार भयो, जीवनी लेख्दा
जीवनीकार हुन्छ, निबन्ध लेख्दा निबन्धकार हुन्छ। यसरी विभिन्न क्षेत्रमा जहाँ जहाँ कलम चलाउँछ व्यक्ति त्यो व्यक्तिलाई सोही अनुसार सम्बोधन गर्ने काम गरिन्छ। अब यसपछि हामी तपाईहरुलाई अर्को तपाईहरुकै पाठ्य पुस्तकमा रहेको जुन नेपाल कविता छ त्यो नेपाल कविता र तिनका लेखकको बारेमा थोरै मैले जानकारी गराउनेछु। पाठ नेपाल यो कविता हो। अब नेपाल पाठ कसले लेख्यो र कविता कस्तो हो, यो छन्दमा छ कि छैन, यसका लेखक हुन् सिद्धिचरण श्रेष्ठ। अब म सिद्धिचरण श्रेष्ठको बारेमा थोरै जानकारी गराउँछु तपाईहरुलाई। सिद्धिचरण श्रेष्ठ को हुन्, उनी कस्ता कवि हुन्, उनले चाहिँ जन्म कहिले भयो, उनको मृत्यु कहिले भयो, यो विषयमा थोरै मात्रै मैले लेखकको जानकारी गराउँछु र त्यसपछि म पाठतिर प्रवेश गर्छु अथवा कवितातिर प्रवेश गर्नेछु। त नेपाली साहित्यमा प्रकृति प्रेमी कवि भनेर चिनिने व्यक्ति पनि सिद्धिचरण श्रेष्ठ हुन्। उनी स्वच्छन्दवादी कवि पनि हुन्। अब हेरी यहाँनिर तपाईहरुले बुझ्नुपर्छ है, तपाईहरुले लेख्दाखेरि लेख्नुहुन्छ स्वच्छन्दवादी भनेर, स्वच्छन्दवादी भनेर तपाईं लेख्नुभयो। त अब यो स्वच्छन्दवादी भनेको के हो? अर्को छ प्रकृति प्रेमी भनेर लेखिन्छ। प्रकृति प्रेमी भनेर पनि भनिन्छ भने यो प्रकृति प्रेमी भनेको के हो यो विषय नबुझिकन त्यसै कलम चलाएर मात्रै पढिदिएर मात्रै भएन। नेपाली भाषा भन्दैमा म धेरै विद्यार्थीहरूलाई देख्छु भाषामा त्यो अलिकति भएका शब्द घोक्दिने र ती शब्द घोकेर त्यसको अर्थ नबुझिकन त्यसको उच्चारण र त्यसको चाहिँ वास्तविक भावनालाई नबुझिकन अनि लेखेको पनि पाइन्छ। त्यसैले हामी नेपाली विषयमा कतिपय विद्यार्थी हामी कमजोर महसुस हामी गरेका हुन्छौँ। नेपाली भएर नेपाली भाषामै कमजोर भयो भने त्यहाँभन्दा नराम्रो के हुन्छ भनिन्छ नि त। तपाईँ बुझ्नुहोस् त, तपाईँ अङ्ग्रेजी भाषामा खरर बोल्न सक्नुहोस्, दुनियाँका अगाडि जाँदा अङ्ग्रेजी तपाईँले कुरो राख्न सक्नुहुन्छ, त्यो मैले मान्छु। तर तपाईँ त को हो भनेर परिचय दिँदा तपाईँले परिचय दिनु पर्यो, को हो म नेपाली हो। अनि जसरी इङ्ग्लिसमा अथवा अङ्ग्रेजीमा तपाईँले कुरा राख्नुहुन्छ त्यसरी नै कुरा नेपालीमा राख्न सक्नु भएन भने तपाईँलाई नेपाली भएकोमा गर्व कसरी गर्ने भन्नु त? त्यो त सम्भवै छैन। नेपाली भइसकेपछि त आफ्नो मातृभाषा नेपाली भाषाप्रतिको उच्चारण र नेपाली भाषाको प्रयोगग्राहीलाई विशेष ध्यान दिनु पर्यो नि त। त्यसैले नेपाली भाषा भनेको आफ्नो मातृभाषा राष्ट्रभाषा हो। यो हाम्रो कार्यालयमा प्रयोग गरिने भाषा हो, संविधानले तोकेको भाषा हो। त नेपाली भाषालाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ र ज्ञान हुनुपर्छ। त्यसमा तपाईँ आफै विचार गर्नुहोस्। भनिन्छ नि विदेशी स्याउभन्दा स्वदेशी नास्पाती मिठो हुँदैन र? हो नि त। विदेशका जतिसुकै चिजहरू हुन्, जस्ता राम्रा चिज हुन् भनेको नास्पाती र स्याउलाई तुलना गर्दा स्याउ अलि मिठो र अलि चाहिँ बढी प्रयोगमा हुने तर नास्पाती त्यति धेरै प्रयोगमा नहुने भएको कारणले तुलना गर्यो। त्योभन्दा पनि हामीले के बुझ्नु पर्यो भने त्यो विदेशको स्याउ अथवा सबैले मूल्यवान मानेको त्यो स्याउ भन्दा हाम्रा लागि त नास्पाती मिठो होइन, किनकि आफ्नो देशमा उत्पादित हो भने त विदेशका भाषा जेसुकै हुन् तर हाम्रो भाषा हाम्रो लागि महत्त्व हुन्छ। त्यसैले भाषा प्रयोग गर्दा नआत्तिनुहोस्। शिक्षक मित्रहरू पनि यसमा नआत्तिकन हामीले प्रयोग गर्नुपर्ने हुन्छ कि नेपाली भाषाको प्रयोग गर्दाखेरि शुद्ध उच्चारण गर्न र शुद्ध प्रयोग गर्ने बानीको विकास तपाईँले गर्नै पर्ने हुन्छ। यदि त्यो गर्नु भएन भने नेपाली पढाइको मूल मर्म हुँदैन। नेपाली पाठ्य पुस्तकले दिन खोजेको सन्देश त्यही छ कि तपाईँले नेपाली भाषा शुद्धसँग प्रयोग गर्न सक्नुहोस्, चाहे बोल्नुहोस्, चाहे लेख्नुहोस्, चाहे त्यसलाई कहीँ प्रयोग गर्नुहोस्। यी सबै कुरामा तपाईँले नि सक्षम हुनुपर्छ भन्ने कुरा पाठ्य पुस्तकले आफ्नो पाठ्यक्रममा चाहिँ नि समाविष्ट गरेका कुराहरूलाई मैले यहाँ बताएको हुँ। त मैले भने स्वच्छन्दवादी र प्रकृति प्रेमीको तपाईँहरूलाई अर्थ बताउँछु। स्वच्छन्दवादी भन्ने बित्तिकै स्वच्छन्द भनेको खुला स्वतन्त्र। त उनका कविताहरू कसैसँग कोही बाँधिएका हुँदैनन्, स्वतन्त्र रचनाहरू हुन्छन् कविता। उनका स्वतन्त्र रचनाहरू आउँछन् कवितामा। प्रयोग गरिएका भाषा शैलीहरू र शब्दहरू सबै स्वतन्त्र हुन्छन्। जसरी उनले स्वतन्त्र रूपमा स्वतन्त्र शब्दको प्रयोग गरेर उनले चाहिँ कविताको रचना गर्छन्
र त्यसमै उनको सबैभन्दा बढी लगाव छ। त्यसैले उसलाई स्वच्छन्दवादी भन्न खोज्यो। त प्रकृति प्रेमीहरू त प्रकृति भनेको सौन्दर्यता बाहिरी वातावरण हो। तपाईले जुन चीज आँखाले देख्नु भएको छ त्यो सबै भौतिक चीज हो। अंग्रेजीमा भन्दा फिजिकल हो नि। त यी चीजहरू जति देख्यो छ त्यो प्रकृति हो। जसलाई तपाईँ अन्तर्मनबाट लिनुहुन्छ त्यो प्रकृति होइन। त्यसैले प्रकृति भनेका बाहिर तपाईले स्वतन्त्र रूपमा देखिएका चीजहरू जे छन् त्यसको बारेमा उल्लेख गरेर त्यसैलाई विषय वस्तु बनाएर चित्रण गरेर त्यसको राम्रा पक्षहरू वा नराम्रा पक्ष के छन् त्यसलाई केलाएर यदि रचना गरिन्छ, कुनै लेख रचनाको प्रयोग गरिन्छ भने त्यो हुन्छ प्रकृति प्रेमी। त्यसैले प्रकृतिलाई माया गरेर लेखिएको लेख रचना नै प्रकृति प्रेमी हो। प्रेम र प्रेमको अर्थ त थाहा छ। कसैले कसैलाई माया गर्नु नै प्रेम हो अथवा कसैले कसैप्रति मायाको भाव राख्नु प्रेमी हो। त लेखकले मायाको भाव राखेर प्रकृतिप्रति आसक्त भएर अत्यन्तै प्रकृतिलाई बडो मनभित्रबाटै एक किसिमको आसक्तता निकालेर जब रचना गर्दछ भने त्यो रचनालाई प्रकृति प्रेमी। त्यसैले स्वच्छन्दवादी प्रकृति प्रेमी स्वतन्त्रपूर्ण प्रकृतिको खुला हृदयले माया गरेर लेखिएका रचनाहरू प्रकृति प्रेमी। त विद्यार्थी भाइ बहिनीहरू, अब यहाँलाई मैले जब बुझाएँ कि कक्षा 8 मा नेपाली किताबको बारेमा के छ हामीले पढ्नुपर्ने कुरा त्यसको बारेमा है। पहिलो पाठमा कविता छ। कविता लेख्ने व्यक्ति हुन् सिद्धिचरण श्रेष्ठ। उनी कस्ता कवि हुन् भन्ने कुरा राखेँ। यो बाहेक छ थुप्रै कुराहरू। तपाईँलाई मैले यस्ता कुराहरूलाई मैले धेरै आकर्षा हो तपाईँलाई चाहिने कुराहरू मात्रै मैले प्रस्तुत गर्न कोसिस गरेको छु। त स्वच्छन्दवाद र प्रकृति प्रेमी दुईटाको अर्थ पनि यहाँहरूलाई मैले बताएँ र यो स्वच्छन्दवाद र प्रकृति प्रेमी कविले लेखेको रचना आज हामी पढ्दैछौँ। त नेपाल कविता पनि सायद त्योभन्दा बाहिरको कविता हो। यसमा राष्ट्र भाव छ। राष्ट्रभाव भनेको राष्ट्रलाई माया गरेर लेखिएको भावना यसमा छ। यति हुँदाहुँदै पनि नेपालको प्राकृतिक सौन्दर्यताको वर्णन गर्न उनी चुकेका छैनन्, छोडेका छैनन्, त्यो मनले मानेको छैन। यस अर्थले पनि उनी कस्ता कवि भए भने प्रकृति प्रेमी कवि हुन् भन्ने कुरालाई हेर्न परेन। अब सिद्धिचरण श्रेष्ठको बारेमा थोरै जानकारी गरौँ। अब सिद्धिचरण श्रेष्ठको जन्म कहिले भयो, उनको मृत्यु कहिले भयो, कहाँ भयो, यो विषयमा मैले चर्चा गर्छु। थोरै विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस्। जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते ओखलढुङ्गामा भएको। भन्नुहोस् है, सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गतेका दिन ओखलढुङ्गामा भएको थियो। त ओखलढुङ्गा भनेको कहाँ? पूर्वी नेपालमा पर्छ। पूर्वी नेपालको पहाडी ग्रामीण क्षेत्रमा जन्मिएका मान्छे जसले नेपाली साहित्यमा कविता लेख्दा लेख्दै काठमाडौँमा आएर उनी बस्ने मौका पाए। त्यही भएर उनले एउटा अत्यन्तै मन छुने खालको कविता लेखे, मेरो प्यारो ओखलढुङ्गा। त्यो कवितामा आफ्नो त्यो प्रकृति, त्यो जन्मभूमि, त्यसको अत्यन्तै माया गरेर लेखिएको कविता थियो। त्यसबाट उनी चर्चाका शिखरमा निकै माथि पुर्याए। त्यसलाई विभिन्न सङ्गीतकारहरूले, गीतकारहरूले अथवा विभिन्न गीत गाउने व्यक्तिहरू र सङ्गीत भर्ने व्यक्तिहरू, तपाईँले बुझ्दा यसरी बुझ्नुहोस् कि विभिन्न गीत गाउने व्यक्तिहरू र सङ्गीत भर्ने व्यक्तिहरूले ओखलढुङ्गा कवितालाई लयबद्ध गराएर बाहिर लिएर आएको हामी पाउँछौँ। तपाईँहरूलाई हेर्न मन लाग्यो भने, सुन्न मन लाग्यो भने सिद्धिचरण श्रेष्ठको कविता अथवा ओखलढुङ्गा कविता भनेर तपाईँ युट्युबमा जानुभयो भने तपाईँले स्वतन्त्र रूपमा त्यहाँ पाउन सक्नुहुन्छ। कतिपय कुरा मैले यी पनि तपाईँलाई लिङ्क्स बताइदिन्छु। त्यो कुरा तपाईँ त्यहाँबाट चाहिँ सुन्न सक्नुहुनेछ र प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सिद्धिचरण श्रेष्ठ ओखलढुङ्गामा जन्मिए। कहिले भन्दा 1969 जेठ 9 गतेका दिन उनको जन्म भएको थियो। त उनको मृत्यु कहिले भयो भने म मृत्युलाई हेर्छु है। उनको मृत्यु विक्रम सम्वत
2049 साल जेठ महिनामा नै उनको मृत्यु भएको थियो। 22 गतेका दिन उनी मरे। मृत्यु हेर त विक्रम सम्वत 2049 साल जेठ 22 गते सिद्धिचरण श्रेष्ठको मृत्यु भएको थियो। उनैद्वारा लेखिएको जुन कविता हामी नेपाल कविता यहाँको बिचमा प्रस्तुत गर्छौँ। त सिद्धिचरण श्रेष्ठको बारेमा अलि धेरै तपाईँले कक्षा 8 तपाईँको लेभलमा तपाईँको तहमा बुझ्नुपर्ने कुराहरू यी हुन् कि सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यका एउटा स्वच्छन्द र प्रकृति प्रेमी कवि हुन् भनेर चिन्नुहोस्। जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते भएको रहेछ भन्ने कुरा तपाईँले बिर्सनु भएन। जन्म ठाउँ ओखलढुङ्गा हो। मृत्यु विक्रम सम्वत 2049 साल जेठ महिना नै रहेछ र त्यसको 22 गते भएको रहेछ भन्ने कुरालाई पनि तपाईँले नबिर्सनुहोस्। र यति तपाईँले जानिसके पछाडि अब योभन्दा बढी उनीले लेखेका थुप्रै फुटकर कविताहरू छन्, खण्डकाव्यहरू छन्। त्यसमा उर्वशी भन्ने खण्डकाव्य त अत्यन्तै महत्त्वपूर्ण खण्डकाव्य पनि हो। यो तपाईँले अब आफूलाई अनुकूल रहे फुर्सद रह्यो भने काव्यहरू किनेर पनि तपाईँ अध्ययन गर्न सक्नुहुनेछ। यो कुरा यहाँको बिचमा मैले राखेँ। र अब अर्को दिनको क्लासमा, भोलिको क्लासमा म नेपाल कविताको छन्द, कुन छन्दमा लेखिएको कविता हो र यो कविताको वाचन कसरी गरिन्छ र यसमा के छ भन्ने कुरालाई समेत मैले प्रस्तुत गर्नेछु। आजलाई भने यहाँहरूको बिचबाट म बिदा हुन्छु। बाँकी दिन शुभ रहोस्। धन्यवाद।